Jindabad. Jindabad, Jindabad. आज गोर्खा जनमुक्ति मोर्चा को छत्र छाया मा नया सोच र नया विचार को परिकल्पना मा जुन काम हरु भइरहेको छ तो तपाईहरुको प्रागन मा आएर क्षेत्रीय गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन का चेयरमैन आदरणीय दाई अनित थापाज्यूले जुन पहल गरिरहनु भएको छ र वास्तवमा यो सबैभन्दा ठुलो कुरो र आजको परिप्रेक्ष्यमा हामीलाई आवश्यक आधारभूतहरूको हाम्रो समस्याहरूको समाधान गर्नुको निम्ति उहाँले जुन पहल गर्नुभएको छ र मेरो व्यक्तिगत रूपमा पनि म चेयरमेन महोदयलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु र तपाईँले जुन प्रकारले हाम्रो समस्याको समाधान गर्नु हुँदै पनि विभिन्न किसिमको लाञ्छनाहरू सहेर विभिन्न किसिमको राजनैतिक षड्यन्त्रहरूबाट बाँच्दै बाँच्दै हाम्रो समस्याहरूलाई अगाडि बढाउनु भएको छ र आज पहाडले यही कुरोलाई हेरिरहेको छ र वर्तमान अवस्थामा नयाँ सोच र नयाँ विचारलाई पहाडको जनताले आत्मसात गरेको हामी महसुस गरेका छौँ र तपाईँहरूको गोर्खाल्यान्डको आधार नै तपाईँहरूको शिक्षा तपाईँहरूको स्वास्थ्य तपाईँहरूको आज रहेको यो जुन चाहिँ शिलान्यासको जुन चाहिँ कार्यक्रम यी विविध कुराहरू समाजमा रहेको यी विविध कुराहरूको पुनरुत्थानको निम्ति जुन कामहरू भएको छ यही गोर्खाल्यान्डको मुख्य आधारहरू हुन् र पर्जा भट्टा तपाईँहरूको जमिनको जुन समस्या छ यो समस्याको समाधान नै गोर्खाल्यान्डको आधारहरू हुन् भन्ने हामीले महसुस गर्नुपर्छ र मङ्गलपुरी यस्तो ठाउँ हो मेरो साथीले अघि नै तपाईँहरूलाई बताइसक्नु भएको छ कि 2007 नै अग्रिम पन्थीमा आएर बजार पहाडको मुटु हो दार्जिलिङ बजार र दार्जिलिङ बजारको प्रारम्भमा तपाईँहरू आएर तपाईँहरूको यथाशक्ति तपाईँहरूले जुन योगदान दिनुभएको छ त्यही योगदानले गर्दा पनि आज मङ्गलपुरीलाई सबैले चिन्ने गर्छ र मङ्गलपुरीको एउटा छुट्टै इतिहास बनेको छ र यहाँको भाइहरूको हिजो अस्ति मात्र एउटा गीती एल्बम हामीले हेऱ्यौँ एकदमै मार्मिक तरिकाले बनिएको छ
हाम्रो समाजको जुन यथार्थ विषयलाई उहाँले चित्रण गर्नुभएको छ त्यो गीतमा, र त्यो गीत हेर्दा पनि मलाई साँच्चै नै यहाँ धेरै प्रतिभाशालीहरू बसोबास गर्छ जस्तो लागेको छ। लिडरहरू, चेयरम्यानहरू, मलाई पनि तपाईँहरू जस्तै त्यही आज म लिडर भएँ। मलाई पनि विगतको लिडरहरूलाई भेट्नु धेरै गाह्रो पर्थ्यो, विगतका चेयरम्यानहरूलाई भेट्नु धेरै गाह्रो पर्थ्यो, अनि म त्यो प्रथा चेन्ज गर्न चाहन्छु। जनताले लिडर बनाउँछ, अनि लिडरहरू त्यही जनतालाई भेट्नु गाह्रो पर्छ, त्यो परिवर्तन गर्न चाहन्छु। त्यही परिवर्तनको अभियानमा हामी लागि परेको छौँ। दार्जिलिङमा हाम्रो पहाडमा नै एउटा नयाँ समीकरण कुर्नु जरुरी छ। 86 धेरै आन्दोलन गऱ्यौँ हामीले, र 2007 गोर्खा जनमुक्ति मोर्चा गरेकोदेखि झन् आन्दोलन मात्रै गरिरहे। लिडरहरू जिटिए थापेर व्यवस्थामा बसिसके, कुर्सीमा बसेर पनि आन्दोलन मात्रै गर्नु लागेको। अब यरिन भाइले भन्दै थियो, यो गाउँकोले बजार गएर कोर्रासम्म हान्यो, र त्यही कोर्रा चाहिँ थन्काउनु आएको म हेर्नुहोस्। आफूले आफूलाई कुटेर, आफूले आफूलाई बन्द गरेर, आफ्नै दार्जिलिङको बजार बन्द गरेर, आफ्नै दार्जिलिङको दाजुभाइहरूको गाडी बन्द गरेर, दार्जिलिङको होटलहरू बन्द गरेर, हाम्रो व्यवसाय बन्द गरेर, एउटा तपाईँहरूको भावनामा डुबाएर कुनै लिडर कुर्सीमा जाने प्रथालाई बन्द गर्नु आएको। दार्जिलिङमा धेरै परिवर्तन चाहेको छ, धेरै भन्दा पनि धेरै हुने कुरा विगतका लिडरहरूले केही पनि गरेर हेर्नुहोस्। अघि मात्रै मैले झला झला थाहा पाएँ तपाईँहरूको बिल्डिङ त धेरै ठुल्ठुलो रहेछ, सबैले राम्रो राम्रो बनाउनु भएको रहेछ, तर बिल्डिङ मुनिको जमिन चाहिँ तपाईँहरूको हेर्नुहोस् हेर्नुहोस्। र विगतका लिडरहरूले हुने आन्दोलन, पाउने आन्दोलन मानिसलाई के जरुरी छ, त्यो आन्दोलन चाहिँ गर्दै नगरेर जान्दै नजान्ने मान्छेले गोर्खाल्यान्ड मागेर हाम्रो हालत यो भएको हेर्नुहोस्। गोर्खाल्यान्ड मैले भन्दैछु, पोलिटिकल पार्टीले मागेको गोर्खाल्यान्ड एउटा कुर्सीमा गएर कन्भर्ट भयो। जिएनएलएफको टाइममा पनि डिजिएससी भयो, गोर्खा जनमुक्ति मोर्चामा पनि जिटिए भयो, त्यो कुनै एउटा व्यवस्था पाएँ। तर व्यवस्था पाएपछि व्यवस्थामा गएर त बस्यो हाम्रो लिडरहरू, तर हाम्रो नानीहरूलाई बेरोजगारको खेती, पाहाडमा बेरोजगारको खेती छ। तपाईँहरूको आफ्नो सोच्नुहोस्, तपाईँहरूको घरमा सबै नानीहरू पढेर बसेको छ, तर कसैको पनि रोजगार छैन। अहिले पनि यहाँ बस्दाखेरि मैले 5 एप्लिकेसन पाएँ, यहीँको नानी पनि पाएँ, बिचरा होटलमा काम गर्दो रहेछ, छोडेर आएको एप्लिकेसन दिनु मात्रै। र कति आशा हुन्छ लिडरहरूमाथि, र लिडरहरूले यहाँ जिटिए थापे भयो, विगतको लिडरहरूले थापेर त्यसमा धेरै सिस्टमसँगले सरकारसँग मिलेर काम गरेर हाम्रो नानीहरूलाई रोजगार दिएको भए, यो दार्जिलिङलाई राम्रो बनाएको भए, हामी धेरै अगाडि बढिसकेको हुन्थ्यो। हेर्नुहोस् अहिले तपाईँहरूको यो सायद मैले अमर ज्योति गाउँको कम्युनिटीहरू 35 भयो, झोडा 29 भयो, 36 अझै एउटा हवाल रहेछ, 35 पनि अझै रहेछ, एउटा 37 पनि रहेछ। हेर्नुहोस् यो स्किमहरू अहिले सिलिन्डर्स भयो, यो एसियो पक्का लागेको छ। तपाईँहरूको पल्लोपट्टि गाउँको रोशन गिरिजीले सेल्फोनमा गएर भन्नुहुँदै थियो त्यसै सिलिन्डर्स गरी हिँड्दैछ हामीले भनेर, हामी तपाईँहरूसँग झुटो बोल्ने मान्छे होइन। हेर्नुहोस् हामी जे गर्छौँ नझुकाइकन गर्छौँ, अनि हुने काम मात्रै गर्छौँ। हेर्नुहोस् उहाँहरूलाई अहिले यति साह्रो परेको छ, सबै कुरो सकेर गएर फेरि फर्केर फेरि कुर्सीको लोभ गर्दैछ उहाँहरूले हामीलाई कुर्सीमा। हेर्नुहोस् मैले तपाईँहरूलाई भन्छु, आउने एमएलए इलेक्सन हुन्छ, अनि तपाईँ उठेको हुँदैन त्यो इलेक्सनमा। मलाई मान्छेको परिवर्तन गर्नु निस्केको, हाम्रो मान्छेको मानसिकताको सोचको परिवर्तन निस्केको। हेर्नुहोस् जबसम्म यो विकास पनि यो गरेको विकास चाहिँ विकास केही पनि होइन। हेर्नुहोस् तपाईँहरूको यो हल बिना पनि चलिरहेको थियो नि, त्यो झोडा पनि त्यतिकै चाहिँ चलिरहेको थियो, तर हाम्रो जबसम्म मानसिक विकास हुँदैन हामी दार्जिलिङ अगाडि लानु सक्दैन। हेर्नुहोस् यो हाम्रो रोजगार, 3 रातको रोजगार छ, हाम्रो नानीहरू पढेको छ लेखेको छ, तर सिस्टमै कलाप्स छ नि। हेर्नुहोस् यो 86 सिस्टम बिग्रिँदै बिग्रिँदै बिग्रिँदै, म जुन कुर्सीमा छु यति बिना घोच्ने कुर्सी, जहाँ बस्छु त्यही खोज्छ मान्छे, यति बिना प्रब्लममा छ। बिहान 6 राति 11 भिड हुन्छ, अनि उहाँहरूको दुःखै मात्रै हुन्छ। हेर्नुहोस् त्यसै मलाई पनि भेट्नु आएको, केले के प्रब्लम लिएर आएको हुन्छ, म भेट्छु, सकिँदैन हुन्छ गर्छु, नहुने बुझाउँछु,
तो यो जब समय हम लोग यो जो ना मिले सोचे को ये परिवर्तन गप्पियाँ ना मिले लक्ष्य में बोलो देना हम लोग दाज दिनों सारे राम बोल रहे हैं यार बस वही यो आंदोलन करे वैसे ये पर ही आशीन होते ना वरना मिले मुझे बस हूँ तो यो चीज देखने से हमें टाढ़ा बस नहीं चाहिए बस हमें लागू हो गोरकरण सपना चाहिए गोरकरण गोरकार को सपना आओ ये माथी से हम लोग लीडर ले खेले रहा हमी ना कोई जो समय यहाँ समय पूरा को हम लोग सेंटीमेंट माथी हम गोरकरण को सेंटीमेंट माथी आंदोलन बोल सो अन आंदोलन का लीडर कोर्सी हो लोग तो लीडर को सोरा सोरी कोई जेल लगा को सुनने वाला सर लीडर को सोरा सोरी कोई तब आज जीना बात घूमने के लिए सुनने वाला सर बेरो सोरा सोरी निकले सर अन लीडर को से निकलना ना जब तक आज सोड़ा पानी का ले को निकालने का सर लोगों ने सर यूएस सिस्टम को विरोध कर निकले को मौजूद गोरखाल्यान्ड भनेको त हाम्रो गोर्खाहरूको धेरै ठुलो ठुलो हस्तीहरूले विभूतिहरूले एउटा फोरम बनाएर स्टेट र सेन्ट्रललाई बुझाउने सब्जेक्ट हो नि त त्यो जहिले पनि तपाईँहरूले याद छ गोर्खाल्यान्ड इलेक्सनको बेलामा याद आउँछ तपाईँहरूको कतिपल्ट भोट भयो यो गाउँमा कति बेला गोर्खाल्यान्ड भन्ने आयो अनि तपाईँहरूले भोट त दसपल्ट होस् त दसवटा गोर्खाल्यान्ड हुनु भन्ने थियो यहाँ त अन्त फेरि पनि यही चिज हुन्छ हेर्नुहोस् र यो पालि नै हामी झुक्यौँ भने दार्जिलिङ पहाड यहाँसम्म ल्याउने हामी सबैले जिम्मेवारी लिनुपर्छ अब जाहिर हेर्नुहोस् हाम्रो एक्लो प्रयासले मात्रै हुँदैन हामी दिनरात लागेर बुझाउँदै हिँड्दैछौँ त्यो प्रयास सक्षम हुन्छु कि हुँदैन त्यो मलाई याद छैन हेर्नुहोस् मेरो कोसिस हो अनि म कोसिस लगातार राख्छु हामीलाई यो घुचाउने राजनीति हाम्रो नानीहरूलाई जेलमा हाल्ने के चाहिँ उपलब्धि भयो भन्नु त 86 अहिलेसम्म उपलब्धि के भयो 86 हेर्नुहोस् हाम्रो त्यति बेला हामी पनि टेन स्ट्यान्डर्ड इक्जाम्स पढ्दै थियौँ त्यति बेला आन्दोलन भयो एडुकेसन कलेजको दार्जिलिङको शिक्षा भनेपछि कस्तो एउटा स्तर थियो नि त एउटा स्तरको मात्र थियो दार्जिलिङको गरिमा थियो 86 डुब्दै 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 अहिले त धेरै डुबेर भइसक्यो र यो डुबाउने बङ्गालबाट आएर डुबाएको होइन नि त हेर्नुहोस् दिल्लीबाट पनि आएर डुबाएको होइन नि त हामीले डुबाएको नि त हाम्रै लिडर थियो हामी नै हो जनता हेर्नुहोस् यो अन्त हामीले डुबाएको जग्गा हो हामीले उठाउनुपर्छ अब हामीले दोष दिनु सजिलो छ बङ्गाल हाम्रो सानो भनेर स्लोगन लगाएको छ फेरि चाहिन्छ हामीलाई बङ्गालकै पानी बङ्गालकै नपुरी त्यसको लागि होडबाजी छ त इम्प्लान्ट गर्थ्यो हाम्रो दिमागमा बङ्गाल चाहिँ सानो भन्ने लिडरले हाल्थ्यो त्यो बसेको छ निकालै छैन त्यो निकाल्नै साह्रो परिसक्यो त्यो हाम्रो दिमाग दिमागमा हाँसेको नसा नसा ब्लडमा ब्लडमा परिसक्यो बङ्गाल चाहिँ हाम्रो सानो भन्ने त्यो स्लोगनै थियो त्यो बनाइदियो अन्त हाम्रो जग्गा राम्रो हुन्छ भन्नुहोस् त हामी उफ्रिँदै गराउने बङ्गाल हाम्रो सानो भन्दा उफ्रिँदै हामी गराउँछौँ अनि हाम्रो जग्गालाई के एक्सपेक्ट गर्ने हामीले अन्त हामीले बङ्गालभित्रै बस्छौँ फ्याक्ट हो यो जिटिए होस् कि डिजिएस होस् बङ्गालभित्रै थियो सो दिस इज द थिङ हामीले यही चिजलाई चाहिँ चेन्ज गर्नुपर्छ यो चिजलाई चेन्ज गर्नुपर्छ म त क्लियरली बोल्छु म अहिले जिटिएमा एडमिनिस्ट्रेटर छु यो बङ्गालभित्रको व्यवस्था हो अनि म बङ्गालभित्रै बङ्गालसँगै मिलेर काम गर्छु भोलि पनि म बङ्गालसँगै मिलेर काम गर्नुपर्छ त्यो मैले त्यहाँ मिलेन भने त मेरो नानीहरूलाई रोजगार दिनु सक्दैन नि त 86 इन्कम एन्ड एक्सचेन्ज उडाइदियो 86 उपलब्धि आन्दोलनको उपलब्धि पहिला पहिला तपाईँहरूलाई याद छ ठुलोहरूलाई तपाईँहरूले पढेको मान्छे इम्प्लिमेन्टेसनमा कार्ड भर्नु जान्थ्यो इम्प्लिमेन्टेसनमा कल आउँथ्यो त्यहाँबाट इन्टरभ्यूमा बस्नु पर्थ्यो त्यहाँबाट नोकरी पाउँथ्यो डिजिएससीमा त्यो इम्प्लिमेन्टेसन उडाइदियो उपलब्धि छैन गयो भएको कुरा रेजनल सिस्टम लागू थियो टिचरहरू त्यहाँबाट इम्प्लिमेन्ट पाउँथ्यो त्यो पनि उडाइदियो 86 दार्जिलिङमा बेरोजगार हुन थाल्यो त्यही कारण मैले इलेक्सनको योपालिको मुद्दा चाहिँ मेन मुद्दा बेरोजगार र पट्टा तपाईँलाई मैले भने तपाईँहरूको सबैको बिल्डिङ छ जमिनको कागजपत्र बजारकै छेउमा बस्ने यो नहुने कुरा पनि हुने कुरा हो दिँदैछ हामीले अहिले त्यही कारण म रिक्वेस्ट गर्छु तपाईँहरूलाई जति पनि यो ठाउँमा समाजहरू छ समाजहरू बसेर एउटा पर्जा पट्टा कमिटी बनाइहाल्नुहोस् प्रोसेस त तपाईँहरूले गर्नुपर्छ राम्रो राम्रो जान्ने जान्ने व्यक्तिहरू बसेर तपाईँहरूको यो वार्डको पर्सापट्टा कमिटी बनाउनुहोस् तपाईँहरूले डिएमलाई सर्वेको लागि एप्लिकेसन गर्नुहोस् कपी टु मलाई गर्नुहोस् म डिएमलाई भनेर सर्वेहरू पठाइदिन्छु सर्वे गर्नुपर्छ सर्वे गरेर कसको ज कस कति घर कसको कति बस्छ नामसँगै एउटा डकुमेन्ट बनिन्छ त्यहाँबाट त्यो पट्टामा कन्भर्ट हुन्छ तपाईँहरूको तथा त्यो प्रोसेस केही पनि भएको छैन मलाई भयो भयो याद छैन मलाई यो कुनै लिडर आएर म दिन्छु भन्नु मात्रै गएर हुँदैन कोही अलिअलि एरेन्टले भन्यो हामी दिन्छु भनेर तर कसरी दिन्छ उसले भनेन
तपाईँहरूले पनि हामी बोलेपछि किन्छु भन्छ अनित थापाले ल्याएर दिन्छ भनेर सोच्नुहुन्छ, यो सिस्टमले दिने अनित थापाले दिने कुरा होइन हेर्नुहोस्। त्यही कारण तपाईँहरूलाई चाहिएको छ तपाईँहरूले जान्ने जान्ने मान्छेले यो वार्डको एउटा पचावटा कमिटी बनाइकन डिएमलाई तपाईँहरूको ब्रिज बुझाउनुहोस् कति वर्षदेखि तपाईँहरू बसेको राम्रो राम्रो लेख्ने मान्छेलाई डिएमलाई राम्रोसँग जिस्ट लेख्नुहोस् कति पपुलेसन छ यहाँ कति घर छ कति वर्षदेखि बसेको त्यो सबै क्लियर लेख्नुहोस् त्यो कपी डिएमलाई दिनुहोस् म तपाईँहरू जानु म डिएमको अपोइन्टमेन्ट मिलाइदिन्छु कपी त्यो मलाई भन्नुहोस् मेरो कपी भएपछि मैले डिएमलाई बोलाइकन तपाईँहरूको सर्भेयर हुनुपर्छ यहाँनिर सर्वे भएपछि तपाईँहरूको तपाईँहरूको त्यो घर एबिसी सपोज रामको घर छ रामको घरको जमिन कति छ श्यामको घरको जमिन कति छ उनीहरू सर्वे गरेर सबै डाटा बनाउँछ हेर्नुहोस् त्यो डाटा बनिसकेपछि ल्यान्ड रिफर्म अफिसले तपाईँहरूको पट्टाको पर्स्यु गर्छ पर्स्यु गरेपछि त्यो पट्टा पाउँछ त्यहाँदेखि तपाईँहरूको लिगल जमिन हुन्छ हेर्नुहोस् र हाम्रो आफ्नै बस्नेको जमिनको ठेगान छैन हामी गोर्खाल्यान्ड भनेर हाम्रै दिदीबहिनीको कोख शून्य बनायौँ हाम्रै दिदीबहिनीको सिन्दुर पुस्यौँ अनि कसम खायो सबले गोर्खाल्यान्ड बिना केही गर्दिनँ भनेर अनि फेरि गएर गोर्खाल्यान्ड छोडेर पुर्स्यौँ एकपल्ट झन् तिनपल्ट भइसक्यो भने त र पनि हेर्नुहोस् म हेर्छु आएर हाम्रै मान्छेलाई गाली गरिरहन्छु फेरि मैले तपाईँलाई आउँदाखेरि चिच्चा चिच्चा किन बोल्नुपर्ने भाषा त सरल प्रकारले बोल्दा भइहाल्छ नि त अहिले चाहिँ साह्रै भयो भनेर मलाई साह्रै म कहिले भन्दिनँ दार्जिलिङमा साह्रै भोचेँ भनेर बोलेको मात्रै हो म तर मैले तपाईँहरूसँग प्रवक्ता गर्दा घाँटी मेरो राम्रो घाँटी किन नसा खुल्ला खुल्ला बोल्नुपर्ने भन्नुहोस् साधारण भयो त बुझिहाल्छ नि तपाईँहरूले टेबल किन पड्काउनु पर्ने तपाईँहरूको अगाडि म त यही बुझ्दिनँ हाम्रो लिडरहरूको तपाईँहरूलाई राम्रैसँगले बुझाएर बुझिहाल्छ नि त तपाईँहरूको अगाडि टेबल ठटाएर न आफ्नै नसा पनि फुल्लाएर बोल्दै गरेको छु म त आफ्नै मान्छेलाई आफ्नै प्रकारले बुझाउँदा राम्रो ढङ्गले बुझाउँदा बुझिहाल्छ नि त यो तरिका हेर्नुहोस् यो तरिका चेन्ज गर्नु अलिकति ठुलो भयो भने हाम्रो मान्छे यति ठुलो हुन्छ कि हाम्रो मान्छेलाई भेट्नु साह्रो पर्छ यो चिजलाई परिवर्तन गर्नैपर्छ तपाईँहरूले पनि लिडरलाई राजा जस्तो नबनाउनुहोस् खास हाम्रो धनचारण्य लिडरले त राजा जस्तो बनाउँछ कि अनि त्यो राजा भएपछि त्यो जनताले भेट्नै पाउँदैन फेरि मैले सुने कतिवटा कुरो भाषण सुन्दैछु म सबै कुरो मैले बनाएको भन्छ हेर्नुहोस् यो सरकारको पैसा आज यो भयो अनित थापाले बनाएको होइन हेर्नुहोस् सिस्टमले बनाएको सरकारले पैसा दिएको हुन्छ अहिले म सिस्टममा बसेको छु यो सिस्टमले तपाईँहरूको चिज बनिएको हो मेरो बाउ त राजा होइन नि त मेरोमा त्यत्रो पैसा कहाँ छ तपाईँहरूको सबै कुरो बनाउने यो त गभर्मेन्टको पैसा हो र विगतको लिडरहरूको पनि कसैको राजाको छोरा छैन यहाँ विगतको लिडरहरूको सबको इतिहास सबलाई याद छ र मैले बनाएको मैले गरेको सबै गरेको भए त्यति बेला दार्जिलिङ त अर्कै भइसकेको हुन्छ भएको पनि सकेको छ गर्नु त होइन कि भएको पनि सकेको छ दिस इज द थिङ्स वी हेभ टु चेन्ज इन दार्जिलिङ यही चिजहरू चाहिँ चेन्ज गर्नुपर्छ र तपाईँहरूलाई म फेरि पनि अरू ठाउँमा पनि जानु छ तपाईँहरूको मेन इस्युज भनेको पट्टाको इस्युहरू चाहिँ हेर्नुहोस् तपाईँहरूले छिटो बनाउनुहोस् यो पर्जापट्टा कमिटी हेर्नुहोस् जान्ने मान्छेलाई हाल्नुहोस् सबै पस्नुपर्छ भन्ने चाहिँ जान्ने मान्छेलाई हाल्नुहोस् नलेज उसकोमा छ त्यहाँबाट तपाईँहरू पट्टा कमिटी एउटा छिटो हुन्छ डिएमलाई तपाईँहरूले सर्वेहरूको विषयमा तपाईँहरूको यो अलिकति हिस्ट्री पनि लेख्नुहोस् तपाईँहरूको गाउँको कति पपुलेसन थियो कति बढिसक्यो अहिले कति छ त्यो गरेर तपाईँहरूले मलाई कम्प्युटर गर्नुहोस् म सर्वेहरू पठाइदिनु डिएममा भन्ने गर्छु नि प्रोसेस सुरु गर्नु भने प्रोसेस गरेको भए काहीँ न काहीँ पुग्छेर पाउँछ नि त चिज त लिडरले तपाईँहरूलाई पट्टा दिन्छु भने चाहिँ हुँदैन हेर्नुहोस् तपाईँहरू गाउँकै लाग्नुपर्छ हामी बाहिर बसेर सपोर्ट गर्ने हो जबसम्म गाउँको लागेन भने लिडर ल्याएर तपाईँहरूलाई पट्टा दिन्छ भने अर्कोले पनि आएर भन्छ तपाईँहरू सुनिरहन्छ बताइरहन्छ अर्को लिडर चेन्ज भइरहन्छ पट्टा चाहिँ हुँदैन तपाईँहरूले त्यही कारण तपाईँलाई रिक्वेस्ट गर्छु तपाईँहरू आफ्नो यो पट्टाको लडाइँमा तपाईँ आफै लाग्नुपर्छ र तपाईँहरूले यो मङ्गलपुरीको भाइहरूलाई कोरा पनि फन्को होला छ भने पनि आफ्नो जिउमा कोरा लाएर केही पनि पाउँदैन आफूले दुःख दिनु मात्रै हो हामी राम्रो सोच राम्रो काम गर्नु अगाडि बढौँ आफ्नो कर्म ठिक राख्नुपर्छ सबै कुरो राम्रो हुन्छ र फेरि पनि मङ्गलबाजीलाई म तपाईँलाई यही मङ्गलपुरीकै हल चाहिँ तपाईँको डिमान्ड रहेछ मैले इन्जिनियरहरूलाई आज नै नापजोक गरेर मङ्गलपुरी र ज्योतिग्रामको हल दुइटा आज नै तपाईँहरूले नापजोक गरेर मलाई तपाईँहरू डिपिआर सब्मिट गरिदिनुहोस् यो हल बनिन्छ मैले भने त यो हल पनि बनिन्छ ज्योतिग्रामको हल बनिन्छ तर हल बनिनु चाहिँ मेरो लागि चाहिँ इम्पोर्टेन्ट होइन यो हल फेरि छु दिनमा चलिरहेको थियो
मान्छे हो अझै ठुलो चाहिन्छ, मान्छेको इज्जा कहिले पनि पुरा हुँदैन। तर यहाँ घर नानीहरू बेरोजगार भएर चुल्हा चल्नु छोडिसक्यो नि त, बुझ्नुहोस् त। रिटायर भएको पेन्सनले छोरा बुहारी नातिसम्म पाल्दैछ यहाँ, त्यस्तो अवस्था आइसक्यो दार्जिलिङ। रिटायर भएको बाउ चाहिँ कलाइस हुन्थ्यो, घरको हालत के हुन्छ? नातिनीको फिस पनि त्यो रिटायर भएको पेन्सनले पर्दैछ दार्जिलिङमा, र त्यो रिटायर भएको बाउ पनि कलाइस भएपछि के हुन्छ त्यो हालत? त्यस्तो हालतमा हाम्रो पाहाड छ, र यो पाहाडलाई हामी सङ्घर्ष गरेर चेन्ज गर्न सक्नुहोस् र तपाईँहरूको साथ ब्लेसिङको जरुरत छ। आगामी दिन फेरि तपाईँहरूलाई यसरी नै भेट्ने, तपाईँहरूसँग बात गर्ने, अनि तपाईँहरूलाई जति बेला पनि तपाईँहरूलाई पर्छ सधैँभरि दार्जिलिङ बस्नु सक्दिनँ, कालिम्पोङ जानुपर्छ, दार्जिलिङ धेरै बस्छु, मेरो दर्जा तपाईँहरूलाई 24 घन्टा खुल्ला छ भन्दै मेरो सानो समाजसँग यो सम्झ गर्छु, धन्यवाद।